युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले यही चैत 12 गतेसम्ममा स्काउटको जग्गा फिर्ता गराउने घोषणा गरेका थिए। स्काउटको पनि धेरै सार्वजनिक जग्गाहरू चाहिँ लुटेर बसेका रहेछन् मान्छेहरूले, पैसा पनि नदिने, लिएर पनि बस्ने, अदालतमा मुद्दा हाल्ने, स्टे अर्डर लिएर निशुल्क जस्तो चलाइरहेका छ। यो सोमबारबाट धेरै एक्सनहरू पनि तपाईँहरूले पाउनुहुनेछ। अदालतबाट मुद्दा जितेपछि स्थानीय तहदेखि सङ्घ सरकार हुँदै राष्ट्रपतिसम्म उजुरी लिएर जाँदा पनि एउटा सरकारी निकायको कतै पनि सुनवाई भएको छैन। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद दीपक खड्काले सत्ता र पहुँचकै भरमा सरकारका सम्पूर्ण मेसिनरीलाई पङ्गु बनाएका छन्। सुशासनको कुरा गरेर नथाक्ने उनकै दल र सत्तारूढ दलका नेतृत्व टुलुटुलु हेरेर बसिरहेका छन्। सांसद दीपक खड्काले 2065 सालमा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीको नाममा काठमाडौँको लैनचौर स्थित नेपाल स्काउटको 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएका थिए। उनको करार अवधि 2075 सालमै सकिएको छ, तर उनले न करार सम्झौता नवीकरण गराएका छन् न त जग्गा नै छाडेका छन्। अहिले पनि खड्काले लैनचौर ब्याङ्क्वेट र च्वाइस रेस्टुरेन्ट यही जग्गामा सञ्चालन गरिरहेका छन्। यो मात्र होइन, उनले नेपाल स्काउटकै थप 9 रोपनी जग्गा समेत प्रयोग गरिरहेका छन्। राजनीतिक प्रभावमा खड्काले स्काउटकै 48 सटर भएको व्यावसायिक भवन समेत 15 वर्षदेखि भाडामा लगाइरहेका छन्। तर जग्गा भाडा बापत स्काउटलाई तिर्नुपर्ने 6,30,00,000 भन्दा बढी रकम उनले बुझाएका छैनन्। अब हाम्रो कन्ट्र्याक्टमा स्पष्ट रूपमा लेखेको छ, महिनाको फलानु गते चाहिँ पैसा चाहिँ मासिक रूपमा भाडा बुझाउनु पर्नेछ। यदि भाडा मासिक रूपमा बुझाउन सकिएन भने चाहिँ त्यसको 7 दिन पछाडि चाहिँ 250 रुपियाँको दरले दैनिक चाहिँ त्यसको जरिवाना लाग्छ भनेको छ। अब त्यो कन्ट्र्याक्ट उहाँहरूले भायोलेट गर्नुभयो र त्यो कन्ट्र्याक्ट अनुसार उहाँहरूले भाडा जुन बुझाउनु पर्ने थियो भाडा बुझाउनु भएन। सङ्खुवा सभाबाट निर्वाचित सांसद खड्का पूर्व मन्त्री समेत हुन्। उनले शक्तिको आडमा 5 वर्षदेखि स्काउटको जग्गा भोगचलन गर्दै आएका हुन्। खड्काको नाममा रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले 15 वर्षका लागि करार सम्झौता नवीकरण गरिदिन अनुरोध गरेकोमा स्काउटले अस्वीकार गरेको छ। प्राली र स्काउट बीचको विवाद अदालतमै पुगेको थियो। अनाधिकृत रूपमा नियन्त्रणमा लिएर पार्किङ बनाइरहेको जग्गा खाली गर्न 2075 साल माघ 6 गते युवा तथा खेलकुद मन्त्रालयले निर्देशन दिएको थियो। त्यस विरुद्ध प्राली काठमाडौँ जिल्ला अदालत पुगेको थियो। अदालतले उसकै पक्षमा फैसला गरिदिएपछि स्काउट उच्च अदालत पाटन पुगेको थियो। पाटन उच्च अदालतले भने स्काउटको पक्षमा फैसला गरेको छ, तर त्यति हुँदा पनि खड्काले जग्गा छाड्न मानेका छैनन्। स्काउटले उच्च अदालतको फैसला कार्यान्वयन गराउन वडा कार्यालय, महानगरपालिकादेखि प्रहरी प्रशासन, संसदीय समिति, युवा तथा खेलकुद मन्त्रालय, गृह मन्त्रालयसम्म हार गुहार गरिसकेको छ। त्यसै गरी राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षलाई पनि पत्र लेखेर वक्यौता उठाई जग्गा खाली गराइदिन अपिल गरेको छ। अदालतले स्पष्ट रूपमा हामीलाई हाम्रो पक्षमा गरेको फैसला कार्यान्वयनको लागि हारगुहार गरेको अवस्था हो, जबकि अब कानुनी राज्यमा त्यस्तो गर्न नपर्ने हो। प्रहरीलाई पनि भन्यौँ, अब मुख्यतः प्रहरीलाई हामीले भन्ने कुरा भयो, प्रहरीले पनि त्यो कुरा कार्यान्वयन नगरेको चाहिँ अवस्था हो। त्यसपछि हामी वडा महानगरदेखि लिएर जिल्ला प्रशासन कार्यालयदेखि लिएर गृह मन्त्रालयदेखि लिएर हाम्रो लाइन मिनिस्ट्रीको हिसाबले युवा तथा खेलकुद मन्त्रालय, प्रधानमन्त्री कार्यालय। सांसद खड्काले भने आफू कम्पनीबाट अलग भइसकेकाले त्यसबारे सरोकार नभएको भन्दै विज्ञप्ति जारी गरेर पन्छिँदै आएका छन्। तर उनले कम्पनीबाट अलग भएको दावी गरे पनि कम्पनीमा अझै उनको स्वामित्व देखिन्छ। यस विषयमा अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले समेत छानबिन गरिरहेको बताइएको छ। यसरी अदालत, संसद, सरकार एवं राष्ट्रपतिसम्म हारगुहार गर्दा पनि सरकारकै अर्को निकाय नेपाल स्काउटले न्याय नपाएको घटनाले सांसद खड्का नेपालको संविधान र कानुनभन्दा माथि हुन् भन्ने प्रश्न उठेको छ। तर सांसद खड्काको यो डनगिरी विरुद्ध नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ कत्तिको खरो उतन्छन् त्यो भने प्रतीक्षाको विषय बनेको छ।